फर्मेन्टेसन पाथवे फर्मेन्टेसन पाथवे चाहिँ ग्लुकोजलाई ब्रेकडाउन गर्ने अर्को एनेरोबिक पाथवे हो। यो फर्मेन्टेसन पाथवे मेनी अर्गानिजम सेल्सहरूले पर्फर्म गर्छ। यो फर्मेन्टेसन पाथवेमा चाहिँ मेन एनर्जी एक्सट्र्याक्टिङ पाथवे भनेको चाहिँ ग्लाइकोलाइसिस हो र यो फर्मेन्टेसन पाथवेमा चाहिँ ग्लाइकोलाइसिस पछि एक्स्ट्रा 1-2वटा रियाक्सन भइसकेपछि यो फर्मेन्टेसन पाथवे कम्प्लिट हुन्छ। फर्मेन्टेसन हो सेलुलर रेस्पिरेसन हो बोथ चाहिँ सेम हो, यानि कि सुरुमा चाहिँ बोथमै ग्लाइकोलाइसिस हुन्छ र ग्लाइकोलाइसिसबाट फर्म भएको पाइरुवेट चाहिँ फर्मेन्टेसनमा चाहिँ फर्दर अक्सिडेसन साइट्रिक एसिड साइकल इलेक्ट्रोन ट्रान्सपोर्ट चेन सिस्टममा चाहिँ जाँदैन क्या। यो फर्मेन्टेसन पाथवेमा चाहिँ एक्स्ट्रा रियाक्सन ग्लाइकोलाइसिस पछि एक्स्ट्रा रियाक्सन हुनुको मेन कारण भनेको चाहिँ फेरि त्यहाँ एनएडी मोलिक्युल्स चाहिँ जेनेरेट गर्नु हो क्या। किनकि ग्लाइकोलाइसिस पाथवेमा त एनएडी मोलिक्युल्स त एनएडीएच मोलिक्युल्समा कन्भर्ट भएको हुन्छ नि त। त्यहाँ एक्स्ट्रा रियाक्सन भइसकेपछि एनएडीएच मोलिक्युल्सले आफ्नो इलेक्ट्रोन चाहिँ होइन अर्ग्यानिक मोलिक्युल्सहरूलाई डोनेट गरिदिन्छ क्या। जस्तै पाइरुवेटहरूलाई डोनेट गरिन्छ र आफू फेरि एनएडी मोलिक्युल्समा चेन्ज हुन्छ र एनएडी मोलिक्युल्समा अब चेन्ज भइसकेपछि फर्दर अरू मोलिक्युल्सहरूले ग्लाइकोलाइसिस पाथवे गर्न पायो नि त। अनि यो प्रोसेस चलिरहने भयो कि अब यो साइकल चलिरहने भयो नि त। यो फर्मेन्टेसन पाथवेको चाहिँ जम्मै 2 टाइप छ क्या। एउटा भयो ल्याक्टिक एसिड फर्मेन्टेसन भने, अर्को भयो अल्कोहोल फर्मेन्टेसन। अब चाहिँ हामी ल्याक्टिक एसिड फर्मेन्टेसनबाट सुरु गरौँ। यो ल्याक्टिक एसिड फर्मेन्टेसनमा चाहिँ ग्लाइकोलाइसिसबाट फर्म भएको एनएडीएच मोलिक्युल्सले चाहिँ आफ्नो इलेक्ट्रोन चाहिँ डाइरेक्टली पाइरुवेट मोलिक्युल्सलाई ट्रान्सफर गरिदिन्छ र यो इलेक्ट्रोन ट्रान्सपोर्ट गरिसकेपछि यसले बाई प्रोडक्टको रूपमा चाहिँ ल्याक्टेट जेनेरेट गरिदिन्छ। यो ल्याक्टेट चाहिँ ल्याक्टिक एसिडको डिप्रोटोनेटेड फर्म हो। योगर्ट बनाउने ब्याक्टेरियाले पनि ल्याक्टिक एसिड फर्मेन्टेसन गर्छ। अर्को भनेको रेड ब्लड सेल, हाम्रो बडीको रेड ब्लड सेलमा त माइटोकन्ड्रिया हुँदैन नि त, त्यही भएर यसले सेलुलर रेस्पिरेसन गर्न सक्दैन नि त, यसले पनि ल्याक्टिक एसिड फर्मेन्टेसन गर्छ। अर्को भनेको मसल सेलहरूमा चाहिँ इनफ अक्सिजन नभएको बेला चाहिँ मसल सेल्समा पनि ल्याक्टिक एसिड फर्मेन्टेसन हुन्छ। अब धेरै हेभी वर्कहरू गर्दा त बडीलाई ओभर अक्सिजन चाहिरहन्छ नि त, अनि अक्सिजनको कमी भएको बेला चाहिँ मसल्समा ल्याक्टिक एसिड फर्मेन्टेसन हुन्छ। अल्कोहोल फर्मेन्टेसनमा चाहिँ एनएडीएचले आफ्नो इलेक्ट्रोन चाहिँ पाइरुवेटको डेरिभेटिभलाई चाहिँ डोनेट गर्छ र प्रोडक्टको रूपमा चाहिँ एथानोल प्रड्युस गर्छ भने हाम्रो अघिको ल्याक्टिक एसिड फर्मेन्टेसनमा त एनएडीएचले आफ्नो इलेक्ट्रोन चाहिँ होइन डाइरेक्टली पाइरुवेटलाई डोनेट गर्थ्यो नि त, अनि बाई प्रोडक्टको रूपमा ल्याक्टेट प्रड्युस हुन्थ्यो। यसमा चाहिँ डेरिभेटिभलाई डोनेट गर्ने भयो, पाइरुवेटको डेरिभेटिभलाई। अब यो अल्कोहोल फर्मेन्टेसनमा चाहिँ पाइरुवेटदेखि इथानोल चाहिँ 2टा स्टेप रियाक्सन भएपछि कम्प्लिट हुन्छ, प्रड्युस हुन्छ भनौँ न। फर्स्ट स्टेप भनेको चाहिँ पाइरुवेटमा भएको कार्बोअक्जाइल ग्रुप चाहिँ यसले CO2 को रूपमा लुज गर्छ र 2 कार्बन मोलिक्युल्स यानि कि एसिटल्डिहाइड प्रड्युस गर्छ। र अब सेकेन्ड स्टेपमा चाहिँ एनएडीएचले आफूमा भएको इलेक्ट्रोन चाहिँ प्रड्युस भएको 2 कार्बन कम्पाउन्ड यानि कि एसिटल्डिहाइडलाई दिन्छ र इथानोल प्रड्युस गर्छ र इलेक्ट्रोन दिइसकेपछि एनएडीएच चाहिँ एनएडीमा कन्भर्ट हुन्छ। इस्टले चाहिँ अल्कोहोल फर्मेन्टेसन गर्छ नि त र इथानोल प्रड्युस गर्छ, जुन हामी अल्कोहोल ड्रिङ्क्स बियर वाइनहरूमा पाउँछौँ। मान्छेलाई जस्तै यदि होइन अब अल्कोहोलको पर्सेन्टेज चाहिँ लार्ज पर्सेन्टमा भयो भने चाहिँ यसले इस्टलाई पनि असर गर्छ क्या। यसले पनि धेरै हाई पर्सेन्ट अफ अल्कोहोल चाहिँ होइन टोलरेट गर्न सक्दैन क्या। र अब यो इस्टले टोलरेट गर्ने रेन्ज चाहिँ 5% देखि 21% अल्कोहोलसम्म हुन्छ र यो चाहिँ अब इस्टको स्ट्रेन कुन इन्भाइरोमेन्टल कन्डिसनमा ग्रो भएको छ त्यसमा डिपेन्ड गर्छ। अब चाहिँ क्रेब साइकलको कुरो गरौँ। क्रेब साइकललाई हामी टिसिए साइकल CAC पनि भन्ने गर्छौँ। TCA भनेको ट्राई कार्बोअक्जाइलिक एसिड साइकल हो भने CAC भनेको चाहिँ साइट्रिक एसिड साइकल हो होइन। पाइरुवेट चाहिँ एसिटाइल CoAमा चाहिँ माइटोकन्ड्रियाको म्याट्रिक्समा कन्भर्जन हुन्छ भने साइट्रिक एसिड साइकल पनि यही माइटोकन्ड्रियाको म्याट्रिक्समा अकर हुन्छ। क्रेब साइकलमा इन्भल्भ हुने सबै इन्जाइमहरू चाहिँ सोलुबल हुन्छ, तर एउटा एक्सेप्सन छ सोलुबल नहुने, सक्सिनेट डिहाइड्रोजिनेज, जुन चाहिँ माइटोकन्ड्रियाको इनर मेम्ब्रेनमा हुन्छ। ग्लाइकोलाइसिसको अपोजिट क्या विपरीत चाहिँ यो साइट्रिक एसिड यानि कि क्रेब साइकल चाहिँ लुपमा हुन्छ, यानि कि यसको लास्ट पार्टमा चाहिँ फर्स्ट पार्टमा युज भएको कम्पाउन्ड चाहिँ रिजेनेरेट हुन्छ। क्रेब साइकलको रियाक्सनमा चाहिँ रिडक्स रियाक्सन, डिहाइड्रेसन, हाइड्रेसन
डिकार्बो अक्सिडेसन रियाक्सनहरू हुन्छ। यो क्रेब्स साइकल पाथवेलाई चाहिँ हामीले एरोबिक पाथवे लिन सक्छौँ, किनभने यसको प्रोडक्टबाट आएको NADH FADH2ले चाहिँ नेक्स्ट अब आउने पाथवेमा चाहिँ अक्सिजन युज गर्छ। हामीले यहाँ नोट गर्नुपर्ने कुरा चाहिँ क्रेब्स साइकलले चाहिँ एटिपी होइन डाइरेक्टली हेर्दाखेरि चाहिँ थोरै मात्रामा मात्र प्रड्युस गर्छ भने क्रेब्स साइकलले होइन डाइरेक्टली अक्सिजन चाहिँ कन्ज्युम गर्दैन क्या। यो क्रेब्स साइकलको रियाक्सनमा स्टार्टिङमा हेर्दाखेरि पाइरुविक एसिड इन्भल्भ भयो जस्तो देखिन्छ नि, तर यो क्रेब्स साइकलमा चाहिँ डाइरेक्टली पाइरुविक एसिड इन्भल्भ हुन पाउँदैन क्या। त्यही भएर फर्स्टमा पाइरुविक एसिड चाहिँ एसिटाइल COA मा कन्भर्ट हुन्छ र यो एसिटाइल COA चाहिँ क्रेब्स साइकलमा इन्भल्भ हुन्छ। र अब यो पाइरुविक एसिड चाहिँ एसिटाइल COA मा कन्भर्ट हुँदाखेरि चाहिँ यहाँ होइन धेरै खालको चेन्जेसहरू आउँछ। जस्तै अब पाइरुविक एसिड 3 कार्बन कम्पाउन्ड हो भने हाम्रो एसिटाइल COA 2 कार्बन कम्पाउन्ड हो। यो कार्बन चाहिँ CO2 को रूपमा निस्किन्छ। यो पाइरुविक एसिडको कन्भर्जन एसिटाइल COA भनेको चाहिँ रिडक्स रियाक्सन हो, त्यही भएर चाहिँ NAD रिड्युस भएर चाहिँ NADH2 मा चेन्ज हुन्छ र यो NADH2 ले चाहिँ पछि गएर हामीलाई चाहिँ 3 ATP दिन्छ नि त। र यो एसिटाइल COA लाई चाहिँ 4 कार्बन कम्पाउन्ड यानि कि अक्जाइलो एसिटेटले एक्सेप्ट गर्छ र हामीले चाहिँ साइट्रिक एसिड पाउँछौँ जुन चाहिँ 6 कार्बन कम्पाउन्ड हो। र यो कन्भर्जनको लागि चाहिँ साइट्रेज सिन्थेटेज इन्जाइमले हेल्प गर्छ र यो फर्म भएको साइट्रिक एसिड चाहिँ आइसोमरेज इन्जाइमको हेल्पले चाहिँ आफ्नो आइसोमर यानि कि आइसोसाइट्रेटमा चेन्ज हुन्छ। आइसोसाइट्रेट 6 कार्बन कम्पाउन्ड हो नि त यो चाहिँ अब 5 कार्बन कम्पाउन्डमा चेन्ज हुन्छ र एउटा कार्बन चाहिँ CO2 को रूपमा यसले रिलिज गर्छ र अब यो 5 कार्बन कम्पाउन्ड भनेको चाहिँ अल्फा किटो ग्लुटेरेट र अब यो आइसोसाइट्रेटको कन्भर्जन अल्फा किटो ग्लुटेरेट भनेको चाहिँ रिडक्स रियाक्सन हो। यहाँ चाहिँ NAD रिड्युस भएर चाहिँ NADH2 मा चेन्ज हुन्छ। अब यो 5 कार्बन अल्फा किटो ग्लुटेरेट चाहिँ अब फेरि 4 कार्बन कम्पाउन्डमा चेन्ज हुन्छ र एउटा कार्बन चाहिँ यसले CO2 को रूपमा रिलिज गर्छ। त्यो 4 कार्बन कम्पाउन्डमा चाहिँ कोइन्जाइम एड हुन्छ यानि कि COA एड हुन्छ र त्यो 4 कार्बन कम्पाउन्ड भनेको चाहिँ सक्सिनाइल COA हो। यो पनि रिडक्स रियाक्सन हो। यहाँ चाहिँ NAD रिड्युस भएर NADH2 मा चेन्ज हुन्छ। यो सक्सिनाइल COA चाहिँ अब सिम्पल सक्सेनिक एसिडमा चेन्ज हुन्छ। अब यो सक्सिनाइल COA को कोइन्जाइम थियो नि यसले चाहिँ रिलिज गर्छ यो कन्भर्जन हुँदाखेरि। यो कन्भर्जन हुँदाखेरि चाहिँ थोरै मात्रामा एनर्जी रिलिज हुन्छ र यो एनर्जी चाहिँ ADP लाई ATP कन्भर्जन गर्नको लागि युज हुन्छ र लास्टमा गएर चाहिँ GTP ले चाहिँ ATP मा कन्भर्जन हुन्छ। र अब यो सक्सेनिक एसिड चाहिँ फ्युमरेट यानि कि फ्युमेरिक एसिडमा चेन्ज हुन्छ र यो फ्युमरेट चाहिँ म्यालेट यानि कि म्यालिक एसिडमा चेन्ज हुन्छ। यो म्यालेट यानि कि म्यालिक एसिड चाहिँ लास्टमा गएर चाहिँ OAA मा रिजेनरेट हुन्छ यानि कि अक्जाइलो एसिटेटमा रिजेनरेट हुन्छ। यो चाहिँ हाम्रो सुरुमा इन्भल्भ भएको कम्पाउन्ड पनि OAA हो र लास्टमा प्रड्युस भएको कम्पाउन्ड पनि OAA हो नि त। त्यही भएर चाहिँ यो साइकललाई चाहिँ क्लोज लुपमा हुन्छ भनेको हो क्या। हाम्रो चाहिँ अब सक्सेनिक एसिड फ्युमेरेटमा चेन्ज भएको थियो नि त रियाक्सन नम्बर 6 मा, यो पनि रिडक्स रियाक्सन हो क्या। यहाँ चाहिँ अर्कै कुरो, अघि चाहिँ हाम्रो NAD रिड्युस हुन्थ्यो अरू रियाक्सन भने यहाँ चाहिँ FAD रिड्युस भएर चाहिँ FADH2 मा कन्भर्ट हुन्छ। एउटा FADH2 चाहिँ दुईटा ATP बराबरसँग इक्वल हुन्छ। यो म्यालेट चाहिँ अक्जाइलो एसिड यानि कि OAA मा चेन्ज भएको छ नि यो पनि रिडक्स रियाक्सन हो र यहाँ चाहिँ NAD रिड्युस भएर चाहिँ NADH2 मा कन्भर्ट हुन्छ। यो क्रेब्स साइकलको चाहिँ अर्डर रियाक्सन अर्डर यसको याद गर्नु चाहिँ एउटा फर्मुला छ त्यो भनेको चाहिँ सी आई नो सम सिम्पल फर्मुला मेकिङ अप्सन। अब यहाँ C भनेको साइट्रिक एसिड, I भनेको आइसोसाइट्रेट होइन, KNOW नो केबाट सुरु हुन्छ नि त, त्यही भएर अल्फा किटो ग्लुटानेट, समबाट सक्सेनाइल COA, सिम्पलबाट सक्सेनिक एसिड, फर्मुलाको Fबाट फ्युमेरेट, मेकिङको यमबाट म्यालेट, अप्सनको ओबाट अक्जाइलो एसिटिक एसिड। हामीले यो फर्मुला याद राख्यौँ भने पनि अब यो रियाक्सनको चाहिँ अर्डर थाहा पाउन सक्छौँ होइन, के पछि के बन्छ भनेर। र क्रेब्स साइकलमा चाहिँ 3वटा NADH2 प्रड्युस हुन्छ, एउटा FADH2 र एउटा ATP भनेको त यो त एउटा पाइरुवेट मोलिक्युल्सले प्रड्युस गरेको हो नि त। अब ग्लाइकोलाइसिसले त दुईटा पाइरुवेट मोलिक्युल्स प्रड्युस गरेको हुन्छ एउटा ग्लुकोजबाट, त्यही भएर चाहिँ त्यो मल्टिप्लाई हुन्छ क्या। अब NADH2 भनेको त एउटा NADH2 सँग
3 एटिपी हुन्छ, एउटा FADH2 सँग 2 एटिपी हुन्छ भनेपछि एउटा पाइरुवेटले हामीलाई 12 वटा एटिपी दिने भयो भने दुईटा पाइरुवेटले चाहिँ हामीलाई 24 एटिपी दिने भयो। त्यही भएर हामीलाई क्रेब्स साइकलले चाहिँ 24 एटिपी